सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई मेरो यस युट्युब च्यानल लर्निङ प्लसमा स्वागत छ। भाइ बहिनीहरू, मैले एसईई को परीक्षामा विज्ञान विषयमा ग्रेड वृद्धिमा पढ्नुभएका भाइ बहिनीहरूको लागि मध्यनजर गर्दै एकदमै सिलेक्टेड सजिला प्रश्न उत्तरहरूको भिडियोहरू मैले अपलोड गरिरहेकी छु। भिडियोलाई हेरेर भाइ बहिनीहरू लाभान्वित हुन सक्नुहुनेछ। आजको यस भिडियोमा मैले फोर्स एन्ड मोसनबाट केही महत्त्वपूर्ण प्रश्न उत्तरहरू लिएर आएको छु। एमसीक्यू सँगसँगै केही डेफिनेसनहरू पनि लिएर आएको छु। हेर्नुहोस् त भाइ बहिनीहरू, कन्क्लुजन अफ फिदर-कोइन एक्सपेरिमेन्ट, कन्क्लुजन अफ फिदर-कोइन एक्सपेरिमेन्ट है। राइट डाउन द कन्क्लुजन अफ फिदर-कोइन एक्सपेरिमेन्ट भनेर सोध्छ परीक्षामा। द एक्सेलरेसन प्रोड्युस्ड इन फ्रीली फलिङ बडिज इज द सेम फर अल द बडिज एन्ड इट डज नट डिपेन्ड अन द मास अफ द फलिङ बडिज इन द एब्सेन्स अफ एक्सटर्नल रेजिस्टेन्स। हेर्नुहोस् त, मास भनेको के हो? एकदम सजिलो छ। व्हाट इज मास, डिफाइन मास भनेर पनि सोध्न सक्छ है। द क्वान्टिटी अफ म्याटर कन्टेन्ट इन एन अब्जेक्ट इज कल्ड मास अफ द्याट अब्जेक्ट। मास इज अ स्केलर क्वान्टिटी, इट इज मेजर्ड बाई फिजिकल ब्यालेन्स। वेट हेर्नुहोस् त, what is weight? Weight of a body is the force with which it is attracted towards the center of the planet or the earth. Weight is a vector quantity, it is measured by spring balance. ल हेर्नुहोस् त, के हो फ्री फल भनेको? what is free fall? When an object is falling towards the surface of the earth or a planet only under the influence of gravity without external resistance, the fall of the object is called free fall. है। वेटलेसनेस, वाट इज वेटलेसनेस? वेटलेसनेस भनेको के हो त भन्दाखेरि वेटलेसनेस इज अ कन्डिसन इन विच द वेट अफ एन अब्जेक्ट अफ सर्टेन मास बिकम्स जिरो है। कुनै पनि मासको वेट चाहिँ जिरो हुने अवस्थालाई के भनिन्छ? वेटलेसनेस भनेर भनिन्छ। इन अर्डर टु मिट द आउटकम्स अफ दिस युनिट स्टडी द फलोइङ मोडल क्वेसन्स एन्ड आन्सर भनेर भनेको छ। यहाँनिर हेर्नुहोस् त, मैले यहाँ मल्टिपल चोइस क्वेसनहरू लिएर आएको छु है। मल्टिपल चोइस क्वेसनहरू फोर्स एन्ड मोसनबाट। वाट इज द एसआई युनिट अफ फोर्स अफ ग्राभिटेसन? फोर्स अफ ग्राभिटेसनको एसआई युनिट के हो त भाइ बहिनीहरू? के हो यसको आन्सर? न्युटन। वाट आर द टु फ्याक्टर्स द्याट अफेक्ट द ग्राभिटेसनल फोर्स? ग्राभिटेसनल फोर्सलाई अफेक्ट गर्ने दुईटा कुराहरू के हो? फोर्स, प्रेसर होइन, मास एन्ड डिस्टेन्स है। यही नै हो, मास र डिस्टेन्स हो कि होइन? ग्राभिटेसनल फोर्स भन्ने बित्तिकै G(m1 m2 upon d square) हो कि होइन है। त्यही भएर मास र डिस्टेन्स, ग्राभिटेसनल फोर्स मास र डिस्टेन्ससँग मात्रै रिलेटेड हुन्छ, डिपेन्ड गर्छ त्यसमा मात्रै। हु प्रोपाउन्डेड द ल अफ ग्राभिटेसन? कसले ल अफ ग्राभिटेसन कसले पत्ता लगायो? डार्विनले हो, पास्कलले हो, केल्भिनले हो कि न्युटनले हो? यहाँनिर न्युटनमा डी अप्सन। कुन अप्सन करेक्ट हुन्छ त? डी। हु प्रोपाउन्डेड द ल अफ ग्राभिटेसन? कसले पत्ता लगायो ल अफ ग्राभिटेसन? न्युटन है। यस्तो सजिलो क्वेसनहरूले पनि कहिले कहिले हजुरलाई झुक्याउन सक्छ। हेर्नुहोस् त, वाट इज द रिलेसन बिट्विन ग्राभिटेसनल फोर्स एन्ड प्रोडक्ट अफ मासेस अफ एनी टु बडिज भनेको छ। दुईटा बडीहरूको बिचमा लाग्ने ग्राभिटेसनल फोर्स तिनीहरूको मासको प्रोडक्टसँग कस्तो रिलेसन राख्छ? इक्वल हुन्छ कि इन्भर्सली प्रोपोर्सनल हुन्छ कि डाइरेक्टली प्रोपोर्सनल हुन्छ कि नो रिलेसन हुन्छ त भन्दा माससँग के हुन्छ त? डाइरेक्टली प्रोपोर्सनल हुन्छ। माससँग के हुन्छ? डाइरेक्टली प्रोपोर्सनल हुन्छ। अब हेर्नुहोस् त, क्वेसन नम्बर 5 मा वाट इज द रिलेसन बिट्विन ग्राभिटेसनल फोर्स एन्ड द डिस्टेन्स बिट्विन एनी टु मासेस भनेको छ है। डिस्टेन्स बिट्विन एनी टु मासेस, फोर्स र तिनीहरूको दुईटा बडी बिचको फोर्स र ती दुईटा बिचको डिस्टेन्सको रिलेसन के हो? डाइरेक्टली प्रोपोर्सनल हो कि इक्वेलिटी हो कि इन्भर्सली प्रोपोर्सनल हो कि नो रिलेसन हो त भन्दाखेरि यो चाहिँ इन्भर्सली प्रोपोर्सनल हो है। अब क्वेसन नम्बर 8 मा हेर्नुहोस् त, क्वेसन नम्बर 8 मा वाट इज द एभरेज भ्यालु अफ एक्सेलरेसन ड्यू टु ग्राभिटी अन द अर्थ भनेको छ। वाट इज द एभरेज भ्यालु अफ एक्सेलरेसन ड्यू टु ग्राभिटी अन द अर्थ? अर्थमा एक्सेलरेसन ड्यू टु ग्राभिटीको भ्यालु कति हुन्छ? ल यहाँ अप्सनै नदिए पनि यहाँ अप्सनहरू छुटेको रहेछ। 9.8
कति हुन्छ त 9.8 मिटर पर सेकेन्ड स्क्वायर। अर्थको सर्फेसबाट एभरेज भनेको कति हुन्छ 9.8 मिटर पर सेकेन्ड स्क्वायर हुन्छ है। 9.8 मिटर पर सेकेन्ड स्क्वायर हुन्छ। यसको सही उत्तर नै के हो त भाइ बहिनीहरू 9. ल यसको सही उत्तर के हुन्छ त 9.8 मिटर पर सेकेन्ड स्क्वायर। ए मा बी मा यो छ, सी मा यो छ, डी मा यो छ। यसको सही उत्तर हो 9.8 मिटर पर सेकेन्ड स्क्वायर। ल अब हेरौँ त यहाँनिर व्हिच वान अफ द फलोइङ युनिट इज द युनिट अफ ग्राभिटेसनल कन्स्ट्यान्ट भनेको छ। यो अन्डरस्ट्यान्डिङ अन्तर्गतको क्वेसन हो है। यो कुन अन्तर्गतको क्वेसन हो त अन्डरस्ट्यान्डिङ अन्तर्गतको क्वेसन हो। व्हिच वान अफ द फलोइङ युनिट इज द युनिट अफ ग्राभिटेसनल कन्स्ट्यान्ट भनेको छ। ल यो हो त सी हो होइन। यहाँनिर मैले ल ए मा राखेँ न्युटन मिटर स्क्वायर पर केजी स्क्वायर। ल बी मा राखेँ मैले न्युटन मिटर पर केजी स्क्वायर। ल सी मा छ ल हेर्नुहोस् त मैले यहाँनिर ल ए मा छ न्युटन मिटर स्क्वायर पर केजी स्क्वायर, बी मा छ न्युटन मिटर पर केजी स्क्वायर, सी मा छ केजी मिटर पर क्युब, डी मा छ मिटर पर सेकेन्ड। के हुन्छ त यसको सही उत्तर भन्दाखेरि ग्राभिटेसनल कन्स्ट्यान्ट जी को भ्यालु जहिले पनि के हुन्छ न्युटन मिटर स्क्वायर पर केजी स्क्वायर। जहिले पनि सम्झिने है न्युटन मिटर स्क्वायर पर केजी स्क्वायर हुन्छ। What does it mean by the statement that the value of universal gravitational constant is 6.67 into 10 to the power minus 11 Newton meter square per kg square? है ग्राभिटेसनल कन्स्ट्यान्ट को भ्यालु 6.67 into 10 to the power minus 11 न्युटन मिटर स्क्वायर पर केजी स्क्वायर हो भन्ने कुराले तलका मध्ये केलाई जनाउँछ भन्ने क्वेसन रहेको छ कि है। अब जस्तै ए नम्बर अट्र्याक्सन फोर्स बिट्विन टु बडिज इज 6.67 न्युटन हैन। सी मा रहेको छ इट मिन्स द प्रोडक्ट एन्ड मासेस अफ टु बडिज यति रहेको छ। अनि इट मिन्स द एट्र्याक्सन फोर्स अफ द अर्थ इज 6.67 न्युटन रहेको छ। यसरी झुक्काउने गरेर तपाईहरुलाई अप्सनहरु दिन सक्छ परीक्षामा। यसको सही उत्तर के हो त भन्दा पहिलो लाइनमा छ। यसको डेफिनेसन पनि यसले के भन्छ यसले जी को डेफिनेसन पनि दिन्छ इट मिन्स 7 into 10 to the power minus 11 न्युटन। यसको सही उत्तर नै ए हुन्छ। ल थ्यांक यू। आजको भिडियोमा यति नै। भिडियो मन परे भिडियोमा कमेन्ट लाइक र मेरो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला। धन्यवाद।